नमस्कार, वेलकम टु बिजनेस इन नेपालको सेकेन्ड पार्टमा र बिजनेस भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि धेरैजनाले चाहिँ मलाई कमेन्ट सेक्सनबाट मेरो कन्ट्याक्ट नम्बर माग्नुहुन्छ। अब म चाहिँ नेपाल र बाहिर बस्ने भएको हुनाले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हजुरहरू मेरो युट्युब च्यानलमा जानुहोस्, त्यहाँनिर चाहिँ सब्स्क्राइब गरिदिनु होला। त्यसपश्चात त्यहाँ मेरो नेपालको युएसको कम्पनीको इमेल आइडी छ, साथै मेरो पर्सनल इमेल आइडी छ, जहाँबाट मलाई मेल पठाउनु भयो भनेदेखि म तपाईँहरूलाई रिप्लाई गर्नेछु। र त्योभन्दा सजिलो तरिका भनेको चाहिँ मेरो युट्युब च्यानल, मेरो फेसबुक लिङ्क र मेरो ट्विटर लिङ्क छ, जहाँबाट मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ र म मेसेज चाँडोभन्दा चाँडो रिप्लाई र रेस्पोन्ड गर्नेछु। अब सुरु गरौँ आजको भिडियो बारेमा। र आजको भिडियोमा चाहिँ हामीले दुईटा क्याटेगोरीमा डिभाइड गरेको छौँ। एउटा चाहिँ प्रोडक्सन बिजनेस, उत्पादनमूलक क्षेत्र, र अर्को चाहिँ एग्रिकल्चर बिजनेस, कृषिजन्य क्षेत्र। र सब क्याटेगोरीमा चाहिँ तीनटा छ सब डिभिजन, यी सब तीनटा सब डिभिजन छ। र यो प्रोडक्सन बिजनेसमा चाहिँ मेरो पार्ट 1मा मैले नेपालमा भेन्डिङ मेसिन र 3D प्रिन्टिङको बारे चर्चा गरेको थिएँ र भेन्डिङ मेसिनले चाहिँ एकदम राम्रो रेस्पोन्स पाइरहेछ नेपालमा। त्यो भिडियो पश्चात नेपालको कृषि मन्त्रालयले चाहिँ ललितपुर शाखामा आफ्नो भेन्डिङ मेसिनबाट विभिन्न तरकारी र फलफुलको बिउहरू वितरण गरिराख्नु भएको छ। त्यस्तै अन्य थुप्रै प्राइभेट र स्टार्टअप कम्पनीहरूले पनि यो सुविधा युज गरिराख्नु भएको छ। अब सुरु गरौँ आजको भिडियोको फर्स्ट सब क्याटेगोरी, त्यो चाहिँ हो लेजर प्रिन्टिङ। लेजर प्रिन्टिङ भन्ने टेक्नोलोजी नयाँ त होइन, तर कमर्सियल मार्केटमा यो नयाँ छ। अब यो चाहिँ किन राम्रो छ भन्दाखेरि चाहिँ तपाईँहरूले जे चाहनुभयो त्यही प्रिन्ट गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँले फोटो खिचेर, फोटो बनाएर या डाउनलोड गर्नुहोस्, अनि तपाईँले त्यो प्रिन्ट गर्ने चिजहरू चाहिँ तपाईँको घरको भित्ता, डेस्क टेबलदेखि लिएर तपाईँहरूको मोबाइल कभरदेखि लिएर काठहरू, फर्निचरहरू भयो, टेबलहरू भयो, इभन तपाईँहरूले चाहनुभयो भनेदेखि तपाईँहरूको बाइक, स्कुटरहरूमा पनि त्यो प्रिन्ट गर्न मिल्छ। मेसिन भनेको 40-50 हजारको हो र त्यसले चाहिँ तपाईँको पर्सनलाइज्ड अर्डरदेखि लिएर सानोतिनो अन्य अर्डर पनि पुरा गर्छ। भनेदेखि ठुलो स्केलमा जानुभयो भने तपाईँहरूले 4-5 लाखमा अन्य मेसिन पनि पाउनुहुन्छ। र मार्केट चाहिँ यसको राम्रो छ, हाई पोटेन्सियल भएको प्रडक्ट हो यो। मार्केट किन भन्दाखेरि चाहिँ अब धेरै कर्पोरेट अफिसहरू भयो, ब्याङ्कहरू भयो, फाइनेन्सियल सेक्टरहरू भयो, स्कुलहरू भयो, कलेजहरू भयो, उहाँहरूलाई चाहिँ आफ्नै कम्पनीको ब्रान्डको नेम प्लेटहरू, ट्यागहरू चाहिएला। त्यस्तै अब फर्निचर कम्पनीहरूलाई लोगोहरू प्रिन्ट गर्नु पर्ला। रेस्टुरेन्ट होटलहरूलाई चाहिँ आफ्नो ट्रेहरूमा, आफ्नो सर्भिङ प्लेटहरूमा, आफ्नो टेबल कुर्सीमा आफ्नै लोगो चाहिएला। त्यस्तै गिफ्ट प्याकेजिङ कम्पनीहरूलाई चाहिँ विभिन्न नेम प्लेटहरू, ट्यागहरू चाहिएला। त्यो सबै प्रिन्ट गर्न मिल्ने भएकोले यसको स्कोप राम्रो छ। अब सेकेन्ड सुरु गरौँ CNC मेसिन। CNC भनेको चाहिँ कम्प्युटर न्युमेरिकल कन्ट्रोल मेसिन हो, जुन हामीले आम देखिरहेको वर्कसपको पुरानो लेथ मेसिनको चाहिँ यो चाहिँ एडभान्स फर्म हो। र यसमा चाहिँ तपाईँहरूले त्यही हो, प्रोग्रामर चाहिँ अलिकति एक्सपर्ट हुनुपर्छ, यो फिल्डमा जाने बुझेको, कम्प्युटरमा स्किल म्यान पावर हुनुपर्छ। र अपरेटर भनेको चाहिँ नर्मली साधारण मान्छेलाई 2-3 महिना ट्रेनिङ गरायो भने पनि सक्नुहुन्छ। र यो मेसिनको चाहिँ राम्रो पुग्छ भने के भन्दाखेरि चाहिँ तपाईँको त्यही हो, यसमा पनि तपाईँको फलाम मेटल नै चाहिन्छ भन्ने होइन। तपाईँहरूले प्लास्टिकको पनि सामान बनाउन सक्नुहुन्छ, काठको सामान, स्पेसली फर्निचर कम्पनीहरू जहाँ चाहिँ बाङ्गो टिङ्गो डिफ्रेन्ट सेज घुमेको डिजाइनमा पनि गराउनु मिल्छ। मेटल त छँदैछ, अनि तपाईँको अब फिनिसिङ राम्रो आउँछ। तपाईँले एउटै पार्ट्स फरक फरक डिजाइनमा बनाउनु मिल्छ। अब तपाईँहरूको नेपालमा त अब भर्खर अब थुप्रै स्टार्टअप कम्पनीहरू छ जसले चाहिँ नेपालमा इलेक्ट्रिक बाइकहरू, इलेक्ट्रिक गाडीहरू बनाउँदैछ। उहाँहरूलाई चाहिने पार्ट्सहरू पनि यिनीहरूले यो मेसिनबाट बनाउन सजिलो हुन्छ। त्यस्तै अब स्कुलहरूको, कलेजहरूको, हाउसिङ कम्पनीहरूको, फर्नाटिकल्स कम्पनीहरूको पनि थुप्रै स्याम्पलिङहरू भयो, 3D मोडल्सहरू भयो, त्यो बनाउनु मिल्छ। र यो मेसिनको एकदम राम्रो स्कोप छ। अब यो मेसिनलाई किन्दाखेरि चाहिँ तपाईँको त्यही हो, अब 10 लाखभन्दा मुनिमा पनि पाइन्छ। अब चाइनिज, इन्डियनहरू अब राम्रो ब्रान्डेड हाई स्पेसिफिकेसन किन्नु छ भनेदेखि त्योभन्दा बढी पैसामा पनि आरामले पाइन्छ। अब थर्ड भनेको चाहिँ लेदर फ्याक्ट्री। लेदर फ्याक्ट्री नेपालमा एकदम राम्रो छ। किन भन्दाखेरि चाहिँ नेपालमा लेदरको लागि चाहिने कच्चा पदार्थ छाला पनि आरामले पाइन्छ। किनभने हामी नेपालीहरू चाहिँ साउथ इस्ट एसियाको सबैभन्दा बढी मासु उपभोग गर्ने मानिसहरूमा पर्छौँ। त्यो हिसाबले छाला हामीलाई राँगाको, खसी बगाको पर्याप्त छ। र त्यस पश्चात त्यो छालाका हामीले जसरी फ्याक्ट्रीबाट प्युरिफिकेसन गरिसकेपछि बनिसकेको छालालाई हामीले आरामले इन्टरनल डोमेस्टिक मार्केटमा पनि बिक्री गर्न मिल्छ। किनभने नेपालमा पनि धेरै ब्रान्डहरू छ होइन, ल्याटिट्युड लेदर छ, राइनो लेदर छ, दुलास फ्याक्ट्री जस्तो लेदर ब्रान्डहरू छ, तिनीहरूले खपत गरिहाल्छन्। त्योभन्दा म त अझ के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू आफ्नै ब्रान्ड क्रिएट गर्नुहोस्, आफै त्यो छालालाई आफ्नै ब्रान्डमा सामानहरू बनाउनुहोस् है।
अन्यथा तपाईहरुले त्यो बाहेक निर्यात गर्न पनि मिल्छ। निर्यात गर्दाखेरि चाहिँ क्यानाडाको मार्केट छ, जर्मनीको मार्केट छ, युरोपियन मार्केट छ, तर छालामा ग्रेडिङ हुन्छ। ए ग्रेड, बी ग्रेड, सी ग्रेड, डी ग्रेड, कुन ग्रेडको छाला हो त्यसमा भर पर्छ। अब आज तपाईले गुगलमा टाइप गर्नुभयो भने छालाको सबैभन्दा हाई प्रिमियम ब्रान्ड भनेको चाहिँ गोर्खा ब्रान्ड हो क्या, जुन युके मा छ। अब तिनीहरु चाहिँ पहिला नेपालको छाला लगेर वहाँ सामान बनाउँथे, अब अहिले चाहिँ उनीहरु आफ्नै छाला आफै उत्पादन गरेर आफै बनाउँछ। अब यो त भयो प्रोडक्सन बिजनेसको बारेमा। अब यो सेकेन्ड क्याटेगोरीको चाहिँ एग्रिकल्चर बिजनेस भने चाहिँ कृषिजन्य बिजनेस। कृषिजन्यमा चाहिँ मैले अलैँची र अम्लिसोलाई फर्स्टमा लिएको छु। यो अलैँची र अम्लिसो किन भन्दाखेरि चाहिँ पूर्वको धेरैजना मानिस कृषकहरू चाहिँ यसमा निर्भर हुनुहुन्थ्यो र 2-4 वर्ष अगाडि चाहिँ यसबाट एकदम राम्रो मालामाल पैसा कमेको थियो। तर 2-3 वर्ष भयो मार्केट अलिकति डामाडोल भइरहेको छ। कारण किन भन्दाखेरि चाहिँ मार्केटमा नेपाली अलैँचीको डिमान्ड लो भयो। अब धेरैजनालाई थाहा छैन वास्तविकता किन भन्दाखेरि चाहिँ नेपालको अलैँची चाहिँ वर्ल्डको नम्बर 1 हो क्या। यो भनेको ठुलो साइजमा आउँछ, अर्ग्यानिक हो। तर यसको मार्केट भनेको चाहिँ स्पेशली अरबियन कन्ट्री हो, पाकिस्तान, गल्फ कन्ट्री। पाकिस्तानमा के भइदियो भन्दाखेरि चाहिँ नेपालको त्यहाँ पाकिस्तानी दलालीहरूले चाहिँ नेपालबाट लाने नेपालको राम्रो महँगो हाई ग्रेडको अलैँची अनि सस्तो ग्रेडको अलैँची इन्डोनेसिया, म्यानमार, फिलिपिन्सबाट आउने अलैँची त मिक्स गरिदिने अनि त्यसलाई साल गोल पारेर सस्तो रेटमा बेच्न थाल्यो। त्यसपछिबाट नेपाली अब अलैँचीको त डिमान्ड भएन पाकिस्तानमा। अनि अर्को प्रब्लम कहाँ भइदियो देखि इन्डियाको कम्पनीहरु चाहिँ केही वर्ष अगाडिदेखि चाहिँ नेपालको अलैँचीलाई चाहिँ उनीहरुले चाहिँ डिफ्रेन्ट केमिकल ट्रिटमेन्ट गर्न थाले क्या। राम्रो आकर्षक एकदम फुलिएको चिटिक्क पार्नको लागि केमिकल ट्रिटमेन्ट गरेर प्याकेजिङ गरेर अर्ग्यानिक भन्दै गल्फमा बेच्यो। अब गल्फमा फुड एन्ड सेफ्टी डिपार्टमेन्टले चेक गर्दाखेरि त त्यसमा केमिकलहरू भेट्यो अनि उनीहरूले यो चाहिँ अर्ग्यानिक होइन, यो चाहिँ केमिकल ट्रिटेड छ भनेर उनीहरूले ब्यान गरिदियो क्या। अब नेपालको मेजर मार्केट नै अब पाकिस्तान र इन्डियाबाट गल्फ जाने नै बन्द भएपछि अब प्राइस त घटिहाल्यो। अनि त्यसबाट म के सजेसन गर्न चाहन्छु त रिक्वेस्ट गर्न चाहन्छु भने नेपाली कृषकहरूलाई जो यस फिल्डमा हुनुहुन्छ तपाईहरु 2-4 जना मिलेर एउटा टिम खडा गर्नुहोस् अनि जानुहोस् नेपालको खाद्य विभागमा पर्मिसन लाइसेन्स सर्टिफिकेट लिनुहोस्, एक्सपोर्ट गर्ने लाइसेन्स लिनुहोस्, अन्य च्यानलसित कन्ट्याक्ट गर्नुहोस् र आफै प्रडक्ट बनाउनुहोस्, लेबलिङ गर्नुहोस्, प्याकेजिङ गर्नुहोस्। कुनै धेरै पुँजी पनि चाहिँदैन, धेरै टेक्निकल इस्यु पनि चाहिँदैन, बस त्यस्तै सहयोग चाहिन्छ भन्दाखेरि चाहिँ अहिले नेपालको तपाईको 70 को कोशी किनारको तितेकर्लादेखि लिएर धनकुटाको अकबर खोर्सानी पनि हरेक गल्फ कन्ट्रिजको ग्रोसरी स्टोरमा पाइन्छ नि। उहाँहरुसित कन्ट्याक्ट गर्नुहोस्, उहाँहरूले तपाईलाई प्रोसेसिङ गर्न सहयोग गरिदिनुहुन्छ। अब त्यस्तै अम्लिसो, अब अम्लिसोको कुचोको एकदम राम्रो व्यापार थियो यो भारतमा, श्रीलङ्का, बङ्गलादेशमा, तर अहिले घटेको छ। किन भन्दाखेरि चाहिँ नेपालको अम्लिसोलाई चाहिँ भियतनामको अम्लिसोले रिप्लेस गरिदियो। र योभन्दा अगाडिको मैले एउटा भिडियो बनाएको थिएँ जहाँ चाहिँ नेपालको अम्लिसोको कुचो, नेपालको पुरानो चामलको बोराबाट बनेको झोला, नेपालको या त भारतको गाईको सुकेको गोबरको कति धेरै डिमान्ड छ युरोप र अमेरिकामा भनेर होइन। त्यस्तै अब नेपालको अम्लिसो चाहिँ हामीले त्यसलाई केही गरिनौँ क्या। जस्तो अम्लिसोले जसरी 10 वर्ष अगाडि जस्तो कुचो बनाउँथ्यौँ अहिले पनि त्यही कुचो बेचिरहेको छौँ। अनि अब त्यो कुचो हेभी हुने, ठुलो हुने, धुलो झर्ने, मानिसलाई मन पर्न छोड्यो, मानिसले किन्न छाडे। तर भियतनामीहरूले चाहिँ त्यही कुचोलाई तपाईँको सानो साइज, लामो साइज, ब्रुम जस्तो चेप्टो हल्का बनाएर उनीहरूले मार्केटमा लगाउन थाल्यो र उनीहरूले सबै नेपाली मार्केट उनीहरूले खाइदिएको छ। त्यही भएर म भन्छु के भन्दा तपाईहरुले कुनै पनि टिपिकल हैन एकदम युनिक नेपालमै मात्रै पाइने चीजहरु पाउनुहुन्छ भनेदेखि त्यो नेपालको मार्केटलाई नसम्झिनुस्। बाहिरतिर त्यसको राम्रो डिमान्ड छ, तर फरक हो त्यसलाई तपाईहरुले अलिकति राम्ररी सफा बनाउनु पर्यो, प्याकेजिङ राम्रो गर्नु पर्यो, लेबलिङ राम्रो गर्नु पर्यो, डिफ्रेन्ट सर्टिफिकेसन लाइसेन्सहरु लिनु पर्यो। त्यो गर्नु भनेदेखि एकदम राम्रो मार्केट छ। आज नेपालको चिया, इलामको चिया चाहिँ दार्जिलिङको चिया भन्दा पनि पपुलर छ। साथै नेपालको यो कफीहरु कति हाई डिमान्डमा छ त्यो त तपाईहरुले न्यूजमा देखिराख्नु भएको होला। त्यही हो, तपाईहरुलाई यस्तो कुनै युनिक आइडियाहरु छ, कुनै आइटम छ भनेदेखि चाहिँ हाम्रो कम्पनीलाई भन्दा पनि चाहिँ मलाई मेसेज गर्दा पनि हुन्छ। हामी सकेसम्म सहयोग गर्ने कोसिस गर्छौँ, सकेन भने हामी अन्य अदर कम्पनीलाई फरवर्ड गरिदिन्छौँ। त्यसपछि अब सुकुटी र छुर्पी। सुकुटी र छुर्पीको पनि यो अचानक डिमान्ड बढ्यो 2-4 वर्षदेखि। किन भन्दाखेरि चाहिँ जब 1 लाख भुटानी शरणार्थीहरू युएस, क्यानाडा, अस्ट्रेलियाहरू गए त्यसपश्चात यसको डिमान्ड बढ्यो। अर्को कारण चाहिँ के भयो भन्दाखेरि चाहिँ जब यो एक्स रिटायर्ड ब्रिटिस आर्मी चाहिँ सबै युके फर्के त्यसबाट पनि उनीहरूलाई डिमान्ड भयो, किनभने यो त हाम्रो खाने बानी हो। अनि साथै के भन्दाखेरि नेबरहुडमा पनि लोकल ग्रोसरीहरू पनि यो चाहिँ हाई डिमान्डमा छ क्या। उहाँ चाहिँ नेपालमा पाइने भन्दा पनि 4-5 गुणा यसको प्राइस बढी भइरहेको छ क्या। तर अब छुर्पी नेपालबाट विदेश नलाने होइन, गइरहेको छ, तर सबै इलिगली गइरहेको छ क्या। किनभने कुनै पनि देशले बिना लेबल, बिना सर्टिफिकेट, बिना फुड एन्ड सेफ्टी डिपार्टमेन्टमा टेस्ट भइकन सामानलाई एप्रुभल दिँदैन। तर अब कमर्सियली तपाईँहरू जानुहुन्छ भन्दाखेरि चाहिँ त्यो लाइसेन्स लिनुहोस्, कुनै ठुलो कुरा होइन, सर्टेन टाइम लाग्छ। फुड डिभिजनबाट चेक गराउनुहोस्, त्यसपछि तपाईँहरूले कमर्सियली यो बिजनेस गर्नुभयो भने पनि यसमा पनि राम्रो स्कोप छ।
अब छुर्पी हामी धेरैजनाले चाहिँ छुर्पी भन्ने बित्तिकै त्यो रत्न पार्कमा ठमेलमा पूर्वको इलामतिर पाइने छुर्पी जो मान्छेले चाहिँ कोसेलीको रूपमा सुपारीको अल्टरनेटिभको रूपमा चबाउँछौँ तर वास्तविक मार्केट भनेको चाहिँ यो छुर्पीको विदेशमा भनेको कुकुरको खानेकुरा हो यो वर्ल्डको छैन टप फेभरेट खानेकुरा कुकुरको र नेपालबाट मात्रै आजभन्दा पनि 10-12 वर्ष अगाडिदेखि 4 अरबदेखि 6 अर्बको छुर्पी एउटै कम्पनीले लान्थ्यो हिमालयन च्यू डग फुड भन्ने वासिङटनको युएसको अब त्यस पश्चात के भइदियो भनेदेखि त्यहाँ धेरै कम्पिटिसन बढ्न थाल्यो त्यसपछिबाट धेरै क्वालिटीमा इस्यु आउँछ उनीहरूले चाहिँ अब बिस्तारै नेपालबाट सप्लाई घटाएर आफ्नै सप्लाई युएसमा खडा गरिसकेको छ क्या र त्यही भएर अब यस्तो धेरै प्रडक्ट छुर्पी नै नगर्नुहोस् किनभने कम्पिटिसन हाई भइसकेको छ अन्य याकको चिज बाख्राको चिज भेडाको चिजहरू बनाउनुहोस् अन्य कुनै इडिबल आइटमहरू बनाउनुहोस् होइन जसमा चाहिँ एकदम राम्रो मार्केट हुन सकोस् विदेशमा अनि अब लास्टमा चाहिँ तपाईँको भेगन मिट चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ शाकाहारी मासु हो क्या सजिलो तरिकाले भन्ने भन्दा मासुकै स्वाद मासुकै न्युट्रियन्ट्स तर मासु होइन कुनै यसमा जनावर पंक्षी या त माछाहरू युज गरेको छैन र यसले चाहिँ अहिले एकदम राम्रो मार्केट लिइरहेछ बाहिरतिर स्यान्डविच बर्गर पिज्जाहरू जतिमा पनि भेगन फुड आइरहेछ क्या किन भन्दाखेरि चाहिँ अब मानिसहरू चाहिँ दिन प्रतिदिन स्वस्थ हुन कोसिस गर्दैछन् शाकाहारी हुँदैछन् अनि उनीहरूको लागि त राम्रो डिमान्ड भयो अर्को कुरा नेपाल र भारतको लागि चाहिँ के राम्रो पर्छ भन्दाखेरि चाहिँ हाम्रो देशमा त्यसै पनि धेरैजना मानिसहरू चाहिँ शाकाहारी हुनुहुन्छ क्या अब टेक्निकली वैष्णव भनौँ न उहाँहरूलाई चाहिँ अब वैष्णव हुन्छ अग्रवालहरू हुनुहुन्छ उहाँहरूलाई पनि होला नि अब कस्तो चाहिँ स्वाद हुन्छ एउटा क्युरियोसिटी हुन्छ होला नि होइन त्यस्तो फुलफिल गर्नको लागि चाहिँ एकदम सही छ क्या त्यही भएर नेपालको रेस्टुरेन्टहरू क्लब होटेल बारहरूमा यो आइटम राख्यो भनेदेखि एकदम राम्रो डिमान्ड छ अहिले तत्कालको लागि चाहिँ आयात गर्नुपर्छ म के भन्न सजेस्ट गर्न चाहन्छु भनेदेखि कुनै नेपालको फुड टेक कम्पनी या त फुड टेक कलेजहरूको स्टुडेन्टहरूलाई चाहिँ स्टार्टअप हुनुहुन्छ स्टडी गर्नुहोस् होइन आज तपाईँहरूले आफ्नै देशमा केही मौलिक टेस्ट बनाउन सक्नु भनेदेखि यसको मार्केट भनेको एकदम एक्सपोनेन्सियल ग्रोथ छ क्या एकदम 2 गुणा 4 बढ्ने चान्स छ क्या त्यही भएर तपाईँले यसमा इन्ट्रेस्ट गर्नु भनेदेखि एकदम राम्रो मार्केट फ्युचर ग्रोथ छ र यी त भयो आजको कन्टेन्टहरू तपाईँहरूलाई मन पर्यो भने प्लिज डोन्ट फर्गेट टु शेयर एन्ड सब्सक्राइब धन्यवाद